सागर को आमाले अनेक षड्यन्त्रहरू रच्दै कान्छीको तिलरी समेत लुकाएर त्यो तिलरी मैले कमाएको मेरो भत्ताको पैसाले कमाएको भन्दै सागरको बाल्यकालको साथी सलिनाले समेत कान्छीसँग त्यस्तो कुरा राखेपछि पनि कान्छीले आखिर पत्याएकी छैनन् र मेरो तिलरी हराएपछि तिमीहरूले बाहेक अरू कसैले चोर्न सक्दैन भन्दै कान्छीले आफ्नो सासु र सागरको बाल्यकालको साथी सलिनालाई भनिरहेकी हुन्छिन्। बिचरा कान्छीले आफ्नो आमाले दिएको त्यो तिलरी ल्याउन नमानी भए पनि आफ्नो आमाले दिएपछि आमाले दिएको चिनो भनेर कान्छीले लिएर आएकी थिइन्। तर कान्छीको सासुले सागरको आमाले त्यो तिलरी चोरेर सलिनालाई दिएर सलिनालाई बुहारी बनाउने योजना गरिरहेकी छिन्।